हेलो नमस्ते सबैजनालाई। आज मेरो फेरि यो नयाँ भिडियोमा तपाईहरुलाई वेलकम छ है। अनि आज चाहिँ म सिम्पल तपाईहरुलाई ग्रानी स्क्वायर बनाउन सिकाउँदैछु हैन। यसको लागि चाहिँ तपाईहरुले यसरी धागो लिने अनि यहाँनिर 4 चेन बनाइसकेपछि फर्स्ट को चेनमा गएर यसरी डबल क्रोशे बनाउने अनि यहाँनिर 3 डबल क्रोशे फर्स्ट को एउटा चेन भयो अनि दुईटा डबल क्रोशे गरेर तीनटा डबल क्रोशे को एउटा क्लस्टर बनाउने अनि 2 चेन बनाउने फेरि यहाँनिर डबल क्रोशे बनाउने 2 चेन पछि 1 2 अनि 3 डबल क्रोशे भयो है। फेरि 2 चेन बनाउने 1 2 चेन भयो। अब फेरि यहाँनिर 3 डबल क्रोशे बनाउने त्यसरी नै यहाँनिर यसलाई टाइट पनि गर्दै गर्नुहोस् तपाईहरुले। फेरि सेकेन्ड डबल क्रोशे अनि थर्ड तीनटा डबल क्रोशे फेरि 2 चेन लिने अनि यहाँनिर फेरि तीनटा डबल क्रोशे बनाउने 1 2 3 डबल क्रोशे भयो अनि 2 चेन ल्याएर फर्स्ट को तपाईहरुले जहाँ 4 चेन बनाउनु भएको थियो त्यो चेन को फर्स्टमा गएर चाहिँ त्यहाँनिर स्लिप स्टिच गर्नुपर्ने हुन्छ। त्यो भन्दा अगाडि यसरी धागोलाई टाइट गरेर सेक्युर बनाउने है। यहाँनिर गएर चाहिँ यसरी स्लिप स्टिच गर्नुहोस् अनि स्लिप स्टिच गरेपछि एउटा राउन्ड भयो। अब नेक्स्ट राउन्डमा चाहिँ तपाईहरुले म चाहिँ यहाँनिर एउटा चेनमा स्लिप स्टिच गरेर त्यहाँ जाँदैछु है। स्लिप स्टिच गरेर तपाईहरुले जुन चाहिँ खाली जग्गा छ चेन स्पेस 2 चेन स्पेस त्यहाँ जाने अनि यहाँ कर्नर बनाउने है त। 3 चेन डबल क्रोशे 1 अनि 2 डबल क्रोशे 3 डबल क्रोशे भयो। अब 2 चेन अनि फेरि 3 डबल क्रोशे यहाँनिर 3 डबल क्रोशे फेरि 2 चेन लिने फेरि यहाँनिर पनि यसरी नै डबल क्रोशे बनाउनु होला।
यसरी डबल क्रोचे बनाइसकेर 2 चेन बनाएर यहाँनिर फर्स्टको चेन स्पेसमा स्लिप स्टिच गर्ने अनि यहाँबाट फेरि तपाईहरुले स्लिप स्टिच गरेर जहाँनिर बीचमा स्टार्ट गरेको थियो त्यहाँनिर गएर चाहिँ तपाईहरुले फेरि त्यहाँनिर 3 डबल क्रोचे बनाउनु पर्छ है स्लिप स्टिच गरेर कर्नरमा जाने कर्नरमा गएर यो 3 चेन गर्ने फेरि यहाँनिर 3 डबल क्रोचे गर्ने एक 3 भयो 1 2 चेन अनि 1 2 3 3 डबल क्रोचे अब फेरि चेन बनाउने 1 2 चेन यहाँनिर एउटा बनाउने क्लस्टर 3 डबल क्रोचे को है 1 2 अनि 3 यसरी बनाउने अनि चेन 2 चेन बनाउने फेरि यहाँनिर कर्नर बनाउने यसरी नै तपाईहरुले यो रन पनि कम्प्लिट गर्नु होला यो ग्रानी स्क्वायर चाहिँ एकदमै सजिलो छ है यो चाहिँ अब हामी अर्को राउन्ड सुरु गर्छौं अर्को राउन्ड सुरु गर्नको लागि अघिको जस्तै यहाँनिर 2 चेन लाउने अनि यहाँनिर स्लिप स्टिच गर्ने अनि फर्स्टमा स्लिप स्टिच गरेर तपाईहरुले कर्नरमा जानुपर्छ यहाँनिर 3 चेन बनाएर फेरि कर्नरमा 3 डबल क्रोचे अनि 2 चेन यसरी नै तपाईहरुले यो ग्रानी स्क्वायरलाई चाहिँ जति ठुलो बनाउँदा पनि हुन्छ है त
यसरी नै है यो राउन्ड पनि तपाईहरुले फर्स्ट सेकेन्ड थर्ड जति ठुलो राउन्ड तपाईहरुलाई जति ठुलो ग्रानिसको चाहिएको छ त्यति नै यसरी कर्नरमा 6 डबल क्रोशे हैन 3 डबल क्रोशे बीचमा चेन 3 डबल क्रोशे गर्ने अनि 2 चेन गरेर क्लस्टर 3 डबल क्रोशेको क्लस्टर बनाउँदै जानु होला अनि चेन स्पेसमा गएर स्लिप स्टिच गर्नु होला है त। यसरी तपाईहरुले ग्रानी स्क्वायर एकदमै इजी तरिकाले पनि बनाउन सक्नुहुन्छ। अनि तपाईहरुलाई मेरो यो भिडियो के कस्तो लाग्यो हैन मन पर्यो भने लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ है। यो भिडियो चाहिँ अलिकति छोटै छ है किनभने एकदमै इजी छ नि त। अब नेक्स्ट तपाईहरुलाई है फेरि म राम्रो राम्रो भिडियोहरु ल्याएर आउने छु। त्यसको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ सी यू इन नेक्स्ट भिडियो।